हेलो एभ्रिवान, वेलकम टु आवर च्यानल है। हाम्रो गाउँले ब्लगमा तपाईँ सबैलाई स्वागत छ। आज चाहिँ हामी हाम्रो गाउँमा देवीथान अकला देवी मन्दिरमा चाहिँ बजार लाग्छ अनि त्यहाँ पूजा छ अनि त्यसको चाहिँ छोटो मिठो ब्लग चाहिँ फुटेजहरू देखाउँ कि भनेर लगाइरहेको छौँ। त्यही भएर हेरिदिनु होला, हेरेर लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला अनि अगाडिको ब्लगहरू पनि हेरिदिँदै गर्नु होला। अब यसपछिको फेरि देखाउने नै छौँ, हेर्दै गर्नु होला। त हाम्रो यो गेटअप पूजा गर्ने जानलाई त्यहाँको फुटेजहरू पनि देखाइन्छ, त्यहाँको बजारहरू कस्तो छ हेरौँ। म त्यो म नि धेरै भयो नगएको त्यस्तोमा चाहिँ हेरौँ कस्तो हुन्छ, देखाउँदैछौँ, हेर्दै गर्नु होला है। त त्यो साथीहरू हामी चाहिँ अब मन्दिरतिर लाग्यो पार्टी लिएर, के गर्नु, पाले पाले यस्तो गर्नुपर्छ, माया लाग्छ। अरू मुनिहरू घरै बसेछन्, आनन्द बसेछ, घुमाउनु जानु लाग्यो भनेर होला। मान्छेहरूको यस्तो भिड रहेछ, कहाँ कहाँदेखि आएको होला मान्छेहरू, कहाँ पार्टी त्यही त हो ल। हाम्रो पूर्णिमा बजारको आइपुग्यौँ। मान्छेहरू चाहिँ माथि मात्रै रहेछ, तलतिर चाहिँ हुँदैन रहेछ। एक वर्षपछि आएको यो गमलाहरूमा पनि फुलहरू राखेको रहेछ सब्जीतिर। ढिला भयो बिहान, फेरि अन्ती जानु पर्यो, एक टोकरीमा दिने कसो मगाले हो के चाहिन्छ सबै दिन म तिन बाल्ने हो। यो त घरबाट ल्याएको छ, फेरि पनि चाहिन्छ र घरबाट ल्याएको त पर्दैन होला मलाई, ऊ दिन्छ है त योहरू चाहिँ सबै त्यहाँ दिने हो देवीलाई। के अरे पालामा बत्ती गराइदिने होला। हुन्छ, क्षमा गरिदिनु होला सबै थोक राम्रो सुनाएर भन्नु।
त्यसै त झुप चल्छ फेरि फटाफट छुँदै हिँड्ने हो कि सुन्नु पर्दैन कि हाम्रो यहाँभित्रको चाहिँ सक्यो है अब चाहिँ हाम्रो बाहिर पार्टी कस्तो गरिरहेको छ त्यति भएर चाहिँ आज पनि यहाँको सकिन्छ है त हाम्रो के छ पार्टी त हाम्रो खाँदै बसेछ अहिले त्यहाँ बाहिर यहाँ सकेर अनि त यहाँ चाहिँ पार्टी पूजा हुन्छ त्यहाँ बाहिर हाम्रो पूजा हाम्रो चाहिँ पूजा सक्यो है हाम्रो पार्टी चाहिँ उता गइसक्यो है काट्ने ठाउँमा एकछिन समय लाग्छ क्या अनि सरको बजार एकछिन देखाइदिनु पर्यो अनि चाहिँ हाम्रो यहाँ सकिन्छ आजको दिन त बजार यस्तो छ है अलिक मरेर खाँदै बस्नु पर्ला भोकमा आज बिहानदेखि हामी केही खाँदैनौँ त्यही भएर यहाँ चाहिँ यस्तो पनि रहेछ यसपालि पहिला चाहिँ थिएन यो फर्स्ट टाइम होला यहाँ यस्तो वर्षको एकचोटि जहिले पनि जहिले पूर्णिमामा लाग्छ है हेर्नलाई चाहिँ रमाइलो गर्नको लागि चाहिँ गेमहरू पनि भइरहन्छ भलिबल गेमहरू इन केस हजुरहरूलाई हेर्न मन लाग्छ भने चाहिँ हरेक वर्ष जहिले पूर्णिमामा आउन सक्नुहुन्छ आउनुभएको मेरो यो भिडियोहरू हेरेर लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला है त गाइस मैले त्यही त भनेको ल हाम्रो चाहिँ यो खोलेर पनि सक्यो सबै काम सक्यो अब लास्ट इन्डिङमा भनेको चाहिँ अब बजार देखाउनु अनि बजार देखाउनु मात्र बाँकी छ
सर्छ एक लट एक राउन्ड मारेर घरतिर जानु पर्ला। साथीहरू अब हामी पूजा सकियो, अनि यताबाट एक राउन्ड लगाएर घर फर्किनु लागेको। मान्छेहरू यता हुन्छ, हामी चाहिँ यताबाट लाग्छ। गुडहरू लिउँ न त। होटलतिर मात्रै लागेछ है मेला त आइसक्रिम लाने हो गाउँकै जस्तो छ लगाउनु एउटा पहेँलो भएको हो कि पहेँलो भएको अब पाकेको हुन्छ अरे बोटमा अब के भन्नु खै हामी चाहिँ अब के भन्छ अरे बलहरू खेल्ने मेला त लाग्दैछ। हामी चाहिँ अहिले के हो त्यो लिसा गेम हामी चाहिँ फर्किनु सक्दैन, जानु सकिन लाग्यो। अब हामी एकैपटक जाने